फिदिम नगरपालिका, वडा नम्बर 3 स्थित सिलौटी डाँडामा 16 राष्ट्रिय विभूति महागुरु फाल्गुनन्द चिर निन्द्रामा छन्। हरेक बिहान चोमोलोङमा र फक्ताङलुङलाई छुँदै सूर्यको सुनौलो प्रकाश सिलौटी आइपुग्छ। अनि सिलौटीबाट चाहिँ फाल्गुनन्दको सत्य धर्म मुचुल्काको प्रकाश संसारभर फैलिरहेको छ। सिलौटी त्यही स्थान हो जहाँ भगवान छन् भनेर महागुरुले चेलाहरूलाई खन्न लगाउँदा शिला भेटिएको थियो, अनि सोही शिलाको नाममा यो ठाउँको नाम नै सिलौटी रहन गयो। किराँतहरू आफ्नो मौलिक धर्म र संस्कारबाट विमुख हुँदै गएको तत्कालीन अवस्थामा पूर्वी नेपालबाट उदाएका महागुरुले किराँत जातिको मौलिकतालाई कायम राख्न अमूल्य योगदान दिएका छन्। राजनीति गरी सरकारको विरोध गरेको आरोपमा तत्कालीन धनकुटा गौडाका बडा हाकिमको निर्देशनमा काठमाडौँ पुर्याएर स्पष्टीकरण लिएका महागुरु फाल्गुनन्द वास्तवमा राज्यका लागि नभएर समाजमा जरा गाडेका कुरीति, विकृति र विसङ्गतिका लागि खतरा थिए। हाम्रो जति पनि किराँती जातिहरू चाहिँ हामी साह्रै पिछाडिएको कारणले गर्दाखेरि हाम्रो छोरा र छोरीलाई बराबर अधिकार दिनुपर्छ र बराबर शिक्षा दिनुपर्छ, उहाँले महानवाणी गर्नुभएको। बाल्यकालदेखि नै अहिंसा र सत्यप्रति गहिरो प्रेम भएका महागुरुले बेलायती सैनिकको जागिरबाट राजीनामा दिएर फर्केपछि किराँत धर्म र संस्कृतिको पथ प्रदर्शनको लागि गरेका कामहरूले महागुरुलाई अमर बनाए। तत्कालीन ब्रिटिस साम्राज्यका सिपाहीको रूपमा दोस्रो विश्वयुद्ध लडिरहँदा लडाईँबाट विश्वमा शान्ति स्थापना गर्न नसकिने र वास्तविक शान्ति भनेको शिक्षा, ध्यान, तप, धर्म तथा मौलिकताको पहिचान भए मात्र आउँछ भन्ने कुराको ज्ञान बाँड्ने महागुरु पल्टनमै पूजापाठ र भक्ति आराधना गरेर बस्थे। यो चाहिँ लवरेकुटी। तत्कालीन 10 लिम्बुवान 17 थुम्का गण्यमान्यहरू भेला भएर सत्य धर्म मुचुल्का तयार गरेको र महागुरुले ध्यान, होमादि आदि गरी लामो समय बिताएको पवित्र भूमि। विक्रमको 1988 साल वैशाख 24 गते यही स्थानमा 10 लिम्बु 17 थुमको बृहत चुम्लुङ सम्पन्न भएको थियो, अनि यसै चुम्लुङबाट 10 बुद्धि सत्य धर्मको लिखित मुचुल्का पारित भएको थियो। किराँत संस्कृतिको पुनर्जागरण नै गर्न सफल उक्त मुचुल्कालाई किराँतहरूले जातीय धर्म नै मानेका छन्। अहिले पनि फाल्गुनन्दको जन्म जयन्ती र अन्य विशेष अवसरमा लवरेकुटी र सिलौटीमा विभिन्न कार्यक्रमहरू हुने गर्दछन्। भनिन्छ दैविक शक्ति समेत भएका महागुरुले मुन्दुम पढेर आगो बाल्न अनि बन्जर डाँडामा पानी उमार्न सक्थे। लवरेकुटीमा मुन्दुम पढेर आगो बाल्ने परम्परा अझै पनि छँदैछ। कुटी क्षेत्रमा आपूर्ति भएको पिउने पानीको स्रोत समेत गुरु स्वयंले उमारेको जनविश्वास रहेको छ। सयौँ रोपनी क्षेत्रफलमा फैलिएको लवरेकुटीको वन क्षेत्रमा रहेका
पुराना रुखहरू स्वयं गुरुका हातले रोपण गरेको विश्वास गरिन्छ। भनिन्छ महागुरुलाई कहिलेकाहीँ कम्पन आउने गर्थ्यो अनि मुखबाट आवाज निस्कन्थ्यो। त्यो आवाज पाँचजना चेलाहरूले लेख्ने गर्थे। त्यही लेखुट श्रवण प्रथाबाट लोप हुन लागेको मुन्दुमको लेखन व्यवस्थापन साथै पुनरुत्थान पनि भयो। उहाँसँग त्यो प्रवचन त्यो वचन आउने बेलामा चाहिँ ठिक त्यही ठाउँमा बस्नुहुन्न थियो कि, एक्कासी उठेर उहाँ हिँडिहाल्नुहुन्थ्यो। त्यो हिँडेको पछि उहाँ हिँड्नु साथ चेलाहरू दुई चारजना चेलाहरू कापी कलम लिएर त्यतिखेर बाँसको कलमले टुँडोले यसो मसी चोको मसी बनाएर तपाईँको हाम्रो तमस्क लेखे जस्तो यति यति लामो लामो कपा पेपरहरू बोकेर साक्षात गुरुको पछि पछि कुदेर जानुभयो। महागुरुले सामूहिक माङसेवाका लागि सातवटा माङहिमहरू बनाएका थिए। पाँचथर, इलाम र ताप्लेजुङको कुम्भकर्ण हिमालको फेदी लगायतका स्थानहरूमा माङ्गिमहरू रहेका छन्। महागुरु फाल्गुनन्द जगनबाज लिङ्गदेन र हंसमती बेघाका साइला छोराका रूपमा इलामको चुक्ची नाम्बामा 1942 साल कार्तिक 25 गते जन्मेका थिए। महागुरुको न्वारनको नाम नरध्वज लिङ्गदेन थियो। बाल्यकालमा फलामको चुरा लगाउनाले उनलाई फलाम सिंह पनि भन्ने गरिन्थ्यो। त्यही फलाम सिंह नाम उनी ब्रिटिस सेनामा भर्ती भएपछि फाल्गुनन्दको रूपमा परिणत भयो। महागुरुको चुक्ची नाम्बास्थित जन्मस्थल भने संरक्षण र प्रचार प्रसारको अभावमा गुमनाम जस्तै छ। उनको जन्मघरको भग्नावशेष समेत देख्न पाइन्न। महागुरुले आँगन छेउमा रोपेको भनिने नास्पतिको रुख चाहिँ ठाडै छ। हाल फिदिम नगरपालिकाले महागुरुको समाधिस्थल सिलौटी र तपोभूमि लभ्रेकुटीको पर्यटन विकासका लागि गुरु योजना बनाएर काम थालेको प्रमुख प्रशासकीय अधिकृत गुरुदत्त सुवेदी बताउँछन्। फाल्गुनन्द यो विषयलाई जोडेर यो विकास गर्नुपर्छ भनेर हामीले एउटा गुरु योजना तयारीको लागि पनि काम भइरहेको छ। अनि सिलौटीमा एउटा मुन्दुम विद्यालय र मेडिटेसन सेन्टर खोल्नको लागि पनि त्यसै गुरु योजनाले विभिन्न खालका गुरु गर्छ र वास्तवमा यो किराँतको परिवर्तनको लागि र सुधारको लागि जुन उल्लेख्य योगदान गर्नुभएको छ त्यो हिसाबले गर्दाखेरि एउटा पवित्र किराँत धर्मावलम्बी मात्रै नभएर समग्र धर्मावलम्बीहरू र पर्यटकीय धार्मिक पर्यटनको सन्दर्भमा यसलाई चाहिँ एउटा राम्रो एउटा जक्सनको रूपमा जसरी लुम्बिनीमा बौद्ध धर्मको चाहिँ जन्मस्थल छ त्यसरी नै यहाँ किराँत धर्मावलम्बी लगायत सम्पूर्ण धर्मावलम्बीहरूलाई एउटा चाहिँ धार्मिक पर्यटनको गन्तव्यको रूपमा चाहिँ विकास गर्न फिदिम नगरपालिका अघि बढिरहेको छ। महागुरु फाल्गुनन्दको बारेमा फिदिम नगरपालिकाका मेयर ओनाहाङ नेमाङ फाल्गुनन्दको समाधि स्थल र कर्मभूमिको निम्ति हामी अत्यन्तै पोजिटिभ छौँ। पाँच वर्षभित्र केही एउटा आधार पूर्वाधारहरू चाहिँ बनाउन यदि सकियो भनेदेखि चाहिँ महागुरु फाल्गुनन्दको समाधि स्थलहरू किराँत धर्म र संस्कृतिको उत्थानका लागि जीवन बिताएका महागुरुको तपोभूमिलाई धार्मिक पर्यटनको उत्कृष्ट गन्तव्य बनाउन सकिने कुरामा कुनै दुईमत छैन।
साथै सिलौटी र लब्रीकुटी क्षेत्र प्राकृतिक रूपमा पनि उत्तिकै मनमोहक छन्। उत्तरतिर सगरमाथा, कञ्चनजङ्घा र कुम्भकर्ण लगायतका हिमालहरू चाँदी झै टलक्क टल्किरहेका छन्। रङ्गी बिरङ्गी गुराँसहरूले महागुरुको तपोभूमिको सुवास बढाएका छन्। महागुरुले नै रोपेका सल्ला र धुपीहरूले शीतल बतास दिइरहेका छन्। किराँत धर्म र संस्कृतिको उत्थानका पर्याय साथै किराँतहरूबाट मात्र नभएर सबै नेपालीहरूबाट सम्मानित महागुरुलाई नेपाल सरकारले विक्रम सम्बत 2066 मङ्सिर 16 गते 16 राष्ट्रिय विभूतिको रूपमा घोषणा गरेर उच्च सम्मान प्रदान गरेको छ। साथै उनका नाममा हुलाक टिकट प्रकाशन र विद्यालय तहका पाठ्यपुस्तकमा उनको जीवनी प्रकाशन गरिएको छ। हरेक साल फक्ताङलुङको फेरीमा पुगेर महिनौ तपस्या गर्ने महागुरु समयसँगै किराँतहरूको लागि सर्वोच्च र पवित्र शिखर फक्ताङलुङ नै बने। राष्ट्रिय विभूति, किराँत धर्म दर्शनका पथ प्रदर्शक, अहिंसाका पुजारी, विश्व शान्तिका पक्षधर, मानवतावादी चिन्तक, सन्त, साधक, दार्शनिक, योगी तथा समाज सुधारक मोहिङगुम आङ्सिमाङ महागुरु फाल्गुनन्द फक्ताङलुङ झैँ अजर छन्, अमर छन्।